नमस्कार। आरतीको आवाजको आजको श्रृङ्खलामा प्रस्तुत छ विश्वेश्वर प्रसाद कोइरालाका कथा सङ्ग्रह श्वेत भैरवी अन्तर्गतको एक कथा राइटर बाजे। मानव समाजबाट यति टाढा पृथ्वीको एउटा कुनामा बसेर म आफ्नो शरीरलाई यसो निहार्छु। अब यसमा यसका रेसा रेसामा महारोगको कीटाणु स्याउ स्याउ गर्दै रङमगिरहेका छन्। यो डुडो खोरन्डो शरीर पटपट फुट्दैछ। कतिसम्म टलपल गरिरहेको पिप पापको घडा फुटेको जस्तै ठाउँ ठाउँबाट बगिरहेको छ। दृष्टि पनि क्षीण हुँदै आएको छ। सायद यो शरीरको अन्तिम दिन पनि हो। यो शरीरको आरक्षण जसलाई मैले एकान्त मनले राइटर बाजेलाई अर्पिएर पनि उनको एकलौटी हुन सकिनँ। धेरैको उपभोगमा यसले अविराम किसिमले आफूलाई विमुक्त गरिरह्यो। पाप पुण्यको लेखाजोखा मैले गर्न जानिनँ। जसले सायद यसको वास्तविक कुरो मलाई बताउन सक्थे तिनी अब छैनन्। राइटर बाजेलाई यही हातले जो आज डुडो छ धेरै पहिले सेलाइसकेको छ। हे भगवान, तर भगवान पनि त मेरो विश्वास र विश्वासको दिधामा केही झलक्क भए झै केही देखिया झै लाग्ने हो कि होइन कि भने जस्तो कुनै पर्दा अपर्दाको बीचको केही कुरा मात्र आज मेरो लागि छ। राइटर बाजेको विश्वासको तर्फबाट म आज पुकार गर्छु, हे भगवान। राइटर बाजे भन्नुहुन्थ्यो ईश्वर छन् र भन्नुहुन्थ्यो पाप पुण्य पनि छ किनभने ईश्वर छ। आज जब मेरो पिलपिलाउँदा आँखा सामुन्नेको यो विराटतामाथि धमिलिँदै परिरहेको छन् तब मलाई अहिलेको निर्वाह विदाईको छिनमा केवल दुई अनुभवले व्याप्त गरेको छ। राइटर बाजेको प्रेम र गलित कुष्ठको असाध्य रोग। त्यही शरीरले यी दुवै कुरा अनुभव गर्यो। अन्तिम क्षणमा किन एकाग्रतालाई ईश्वरलाई सम्झिन खोज्दा केवल राइटर बाजे र कुष्ठको अनुभव मात्र मलाई हुन्छ। के मेरो ईश्वरको पूर्ति ममा यी दुवै वस्तुको माध्यमबाट भएको छ? मेरो सम्पूर्ण जीवनको अनुभवको केन्द्र मैले आर्जन गर्न सकेको सार्थकता त यही दुई कुरा हो। नत्र राइटर बाजे र कुष्ठ मेरो जीवनबाट झिकिएमा जुन नग्न रिक्तता ममा सामु म पहिले दिन मातृगर्भबाट पृथ्वीमा अवतीर्ण भए त्यही रिक्तताका साथ म आज पृथ्वीबाट फर्किरहेको छु। जीवनमा के पाइस् तैँले? कसैले मसँग प्रश्न गर्यो भने मैले भन्नै पर्छ, प्रेम र कुष्ठ। ईश्वरलाई पाइनस्? जीवनको अनुभवको सम्पूर्णता नै यदि ईश्वरलाई पाउनु हो भने प्रेम र कुष्ठमा उसलाई पाएको भन्न सक्छु। पाप पुण्य प्रेम र कुष्ठलाई कुनै अर्को संज्ञा दिने हो भने अर्को नाउँबाट मेरो सञ्चित्र अनुभव प्रेम र कुष्ठलाई सम्बोधन गर्न सक्छु। नत्र राइटर बाजेको प्रेम र कुष्ठ रोगको पीडालाई बाध गरेदेखि जस्तो निर्दोष भएर म जन्मे उस्तै निर्दोष भएर आज म मर्न लागिरहेको छु। काठमाडौँको गल्लीमा थाङ्नु लाएर माग्दै हिँडिरहेकी एउटी भोटिनी बालिकालाई 3 नम्बर पहाडबाट जागिर खान सहरमा आएका राइटर बाजेले एक दिन अड्डाबाट फर्किँदा दया गरेर आश्रय दिँदै आफ्नो घरमा नल्याएको भए सायद त्यसले प्रेम नै पाउने थिए न कुष्ठ रोग नै। अरूको अनुभवले जे भनोस्, मेरो अनुभवले त यही बताउँछ कि कुनै ठुलो कुरा नदिएर अर्को ठुलो ठुलो कुरा पाइँदैन। त्यसै पाइँदैन। त्यसका लागि मूल्य चुकाउन तयार हुनुपर्छ। त्यसैले होला कुष्ठलाई प्रेम उपलब्ध हुने थिएन सायद, या थियो कि? जीवनको यो सानो अवधिमा सत्यको एकचोटि मात्र प्रयोग सम्भव हुन्छ। एउटा जीवन, एउटा विशिष्ट अनुभव श्रृङ्खला र एउटा सत्यको विशिष्ट सत्यानुभूति। अरूहरूको जीवनको सत्य मेरो लागि असङ्गत छ, बिल्कुल निरर्थक। अरूहरूको जीवनमा यदि प्रेम र पीडा सँगसँगै गएन भने के हो त मलाई? मेरा लागि त प्रेम र कोड जुम्ल्या भएर सँगसँगै आए। बाटामा राइटर बाजेले सोधे, किन मागेको? मैले भने भोक लागेर। त्यस बेलुका म राइटर बाजे कहाँ आएँ र बिस्तार बिस्तार उनको गृहस्थीको एउटा अङ्ग हुन पुगे। मायाका कुरा गर्ने हो भने उनले नै पहिले यसको सूत्रपात गरे। मुखले त केही भनेनन् तर व्यवहारमा उनबाट माया बाहेक मैले केही पनि पाइनँ। सहरको गल्लीबाट टिपिएर राइटरको घरमा स्थापित हुन पुग्दा मलाई अचम्म लाग्यो। तर निमुखा ब्रह्माण्डले मेरो खाने पिउने लुगाफाटा र अरू साना साना सुविधाका कुरामा ध्यान दिएको देख्दा म सहजै उनीसँग हेलमेल गर्न थालेँ। म 14 वर्षकी हुँदिउँ। दरिद्रताले सिकुडिएको मेरो शरीर फाटेको थाङ्नामा उमेरभन्दा धेरै सानो लाग्थ्यो। फेरि मैले कद पनि ठुलो कहाँ पाएर। पछि बिस्तार बिस्तार शरीरले भोजन पाएर फक्रिन थाल्यो।
र राइटर बाजेसँगको सहवासले बुद्धि र मन पनि शरीर सँगसँगै हुर्किन थाल्यो। दुब्ला पातला खप्टे राइटर बाजे जहाँका तहीँ नै रहिरहे। म भने बढ्दै गएँ। अन्त्यमा यो अवस्था भयो। उनको गृहस्थीको सम्पूर्ण भारलाई आफ्नो काँधमा स्वाभाविक ढङ्गबाट लिएर उनीसँग केही कडाइको व्यवहार गर्दै म भन्न थालेँ, यो 1 कचौरा दुध खानै पर्छ राइटर बाजे, नत्र जिउ कसरी लाग्छ। उनी नबोली मेरो हातबाट कचौरा लिएर दुध पिउँथे। म उभिएर हेरिरहन्थेँ। पुरुषकै सबै यस्तै हुन्छन्, अबोध, निरीह, अनजान, जसलाई एउटी नारीको आड आवश्यक पर्छ, जसलाई खाने लाउने ठेगाना हुँदैन, जो पहिलो मौकामा नै सहजसँग आफूलाई एउटी नारीको जिम्मामा सुम्पिएर निर्धक्क हुन्छ। के नारीको स्वाभाविक धर्म पनि एउटा पुरुषको हेरविचारमा आफूलाई निमग्न पारेर अपार सन्तोषको सास फेर्नु हो? म एउटी ग्रामीण भोटिनी, बालिका, अशिक्षित, केही नजान्ने। मैले स्त्री चोला लिएर जन्मेँ र शरीर धर्म अनुसार हुर्किँदै गएँ र त्यही प्राकृतिक नियमअनुसार एउटा पुरुषको सहारामा निर्धक्क भएर उसैलाई ममत्वको भरोसा दिँदै उसको हेरविचार गर्दै उसको निरीहतालाई यथासाध्य निवारण गर्दै उसको सानो जीवनमा पूर्ण रूपले स्थापित भए। मलाई लाग्न थाल्यो बिचरा म नभएको भए राइटर बाजीको के गति हुने थियो। राइटर बाजीले पनि म माथिको आफ्नो निर्भरताको पूरा प्रमाण दिएर एक दिन भने, लल्यो मेरो यस महिनाको तलब र बाकसको साँचो पनि। अब तलब आउने बित्तिकै तिम्रो हातमा राखिदिन्छु। राइटर बाजीको घरमा बिस्तार बिस्तार म स्वामिनी जस्तै त भइसकेकी थिएँ र मेरै खटन त्यहाँ चल्थ्यो। उनमाथि पनि मेरै खटन। तर त्यस दिन साँचोका झुप्पा र रुपियाँ बटुली मेरो हातमा उनले राखिदिँदा मलाई लाग्यो कि हाम्रो पुरुष नारीको सम्बन्धमा एउटा अविच्छिन्न घनिष्ठता थपियो। मैले रुपियाँ र साँचो हातमा लिन त लिएँ, तर मेरो मुख त्यसै रातो भयो र राजले मुन्टो फर्कियो। उनको बानीमा पनि एउटा अनौठो रसाएको घोक्रोपन थियो जब उनले भने, किन लाज मानेकी? लाजले खप्न नसकेर भागेर म आफ्नो कोठामा आएँ। हातको बटुवा र साँचोको झुप्पालाई हेरिरहेँ। मेरो मन त्यसै रमाइलो भएर फुरुक्क फुरुक्क हुन्थ्यो। हठात मलाई लाग्यो मेरो स्वयंवर भएको छ। आखिर विवाह अग्निमा अगाडिको मन्त्रपाठ या कुनै रुखमुनि भएको मूल्यदान प्रदान र चुलोको 3वटा पत्थरको पूजा अर्चना पुरुष नारीको आन्तरिक सम्बन्धको प्रकटीकरण मात्र होइन र एक प्रकारको घोषणा। मुख्य विषय के हो? पुरुष र नारीको तात्विक सम्बन्ध या त्यसको घोषणा, प्राण या शरीर? त्यस दिनको मेरो आनन्द र साथै उद्विग्नताको अन्त्य थिएन। प्राण र शरीर, मन या कायाका प्रश्नहरूले बारम्बार मलाई उद्वेलित गरिरहे। कायाको सहज स्वभावलाई स्वीकार गरेर मैले उनमा उठिरहने प्रश्नलाई सदाका लागि समाधान गर्दै म तत्काल गएर आफूलाई राइटर बाजेका लागि सम्पूर्ण रूपले अर्पित गर्न सक्थेँ। मेरो प्रफुल्ल यौवनको स्वाभाविक आदेश पनि त्यही थियो, तर शरीरको मागलाई सहज ढङ्गले पूरा गर्न खोज्दा मनमा किन हो किन प्रश्न उठ्थ्यो। शरीरभन्दा अर्को पनि कुनै आधार हुन्छ कि हुँदैन प्रेमको? कि शरीरको वासनामा मात्र स्थापित भएर रहन्छ हामी मानिसहरूको प्रेम? तर मेरो सम्बन्धमा प्रेममा शरीरको प्रश्न आज मात्र एक्कासी उठ्न गयो जब मलाई राइटर बाजीको हातबाट साँचोको झुप्पा लिँदा मलाई मेरो स्वयंवर भएको अनुभव भयो। योभन्दा पहिले प्रेम केवल मन र प्राणको स्तरमा सीमित थियो, शारीरिक स्तरमा आउन पाएको थिएन, या कमसेकम मेरो शरीरलाई त्यो प्रेमको सचेतना थिएन। त्यस दिन शरीरको क्षेत्रमा पनि मेरो प्रेम प्रवेश गरेर ममा एउटा उद्विग्नतापूर्ण निस्तिम आनन्दको बेग उत्पन्न गर्न थाल्यो, जहाँ शरीर र मन एकान्त ढङ्गले जसका लागि अर्पित भइसकेको छ। र जब आज गार्हस्थ्य जीवनको प्रतीक साँचोको झुप्पा पनि मलाई प्राप्त भइसकेको छ भने अनिश्चिततामा उठिरहने प्रश्नहरू किन मेरो मनमा आइरहन्छ? मेरो त्यसै दिन स्वयंवर भएको भन्ने गम्भीर अनुभव हुँदाहुँदै पनि पत्नीको आसनमा उक्लिन खोज्दा मलाई दुविधामा भइरह्यो। पत्नी भएको दिन मलाई त्यो घरमा पहिलोचोटि प्रवेश गरेको सम्झना भयो। निर्बोध भिखारिनी भोटिनी बालिकाले यहाँ प्रवेश गरेकी थिए र त्यही केटीले आज गृहस्वामिनी भएर यस घरको साँचोको झुप्पालाई आफ्नो मुठीमा राखेकी छ। यो के हुन लागिरहेछ? यो के हुने कुरा हो? के यसमा अस्वाभाविकता छैन? अप्रासङ्गिकता? फेरि ब्राह्मण पुरुष र भोटिनी नारीको वैवाहिक सम्बन्ध सामाजिक दृष्टिमा बेलमेल कुरा होइन र? हाय मेरो पुरुष पनि, मेरा वर,
मबाट वर्णित पनि यस्तो एउटा निर्दो व्यक्ति छ जसले मैले आफ्नो उद्विग्नता र छटपटीलाई जसको अगाडि पोखे भने उत्तरमा केवल आफ्ना ठुला ठुला विवश आँखा मतिर उठाउने मात्र छ। स्वयंवरको दिनमा तमाम समस्याको मैले स्वयं आफैले समाधान गर्नु परेको थियो। फेरि यो समस्या त नारीको मनको समस्या हो। पुरुषको तर्क यहाँ काम लाग्ने थिएन। त्यस दिन मेरो जीवनको सबभन्दा ठुलो निर्णयमा मैले पुग्नु पर्ने थियो, तर त्यहाँ मेरो यस्ता कोही पनि थिएन जोसँग म सल्लाह लिन सकूँ। कस्तो विडम्बना कि मेरो स्वयंवर भएको दिन मैले एक्लो हुनु पर्यो। पत्नीत्वको प्रथम क्षणमा सबै नारी एकचोटि सायद नितान्त एक्लै हुन्छे। मानव नियति नै यस्तै छ क्यारे कि जीवनका महान क्षणमा त्यो एक्लो हुन्छ। त्यसले आफ्नो निर्णय एक्लै लिनुपर्छ। अरू कसैको सल्लाह त्यसलाई काम लाग्दैन। अरू कसैको जीवनको उदाहरणले त्यसलाई बाटो देखाउँदैन। हेलम्बुमै घर गृहस्थी गरेर बसेकी मेरी जेठी दिदी, 4वटा पतिकी पत्नी र 3 सन्तानकी माता। उनले मलाई स्नेहसँग भनेकी थिइन्, बहिनी किन यसरी भौतारी रहेकी, यहीँ आइज, म जस्तै बिहे गरेर बस। मेरा देवरहरू पनि असल छन्, खाना लाउन कमी छैन। कोदो गहुँ जौँ फापर मनज्ञ हुन्छ। दिदीले मलाई माया गरिन्। स्नेहको हातले मेरो मुख सुमसुमाई मलाई पीर परेको छ भन्ने पनि बुझिन्। तर के पीर कस्तो पीर त्यसको कुनै पनि अनुभव उनलाई भएन। उनले मलाई नबुझेर अलमल्लमा परेर भनिन्, बहिनी त कसरी बदलिछस्, के भो तँलाई, रक्सी जाँड खान्न रे, यो जाडोमा पनि ननुहाई नहुने रे तँलाई। हामी भोटिनीहरूलाई आफ्नै व्यवहार छ, हामीले बाहुनी हुन खोजेर हुन्छ र। म माहिली दिदी कहाँ पनि गएकी थिएँ। मेरी माइली दिदी, केही मोटी, सधैँ जसलाई हाहाही गरिरहनु पर्थ्यो, जो अहिले बौद्धमा एउटा भट्टी थापेर बसेकी छन्। उनले पनि बडो स्नेहसँग भनेकी थिइन्, मसँगै बस बहिनी, यो भट्टीमा काम धेरै बढिरहेको छ, ग्राहक पनि थपिँदैछन्। हामी दिदी बहिनी मिलेर रोजगार बढाउँला। म एक्ली, यो एक्लो शरीरले भ्याउन नसक्ने भयो। मैले जब उनलाई आफ्नो राइटर बाजेको कुरा भने उनले हाँसेर भने, के भएको छ तँलाई, एउटा बाहुनको त कुरा गर्छेस्, यहाँ मसँग बस भनेको। यस्ता राइटर बाजे कति आउँछन् कति, सधैँ साटोफेरो गर्ने खोजिस् भने पनि पाउँछेस्। मैले उठेर भने, दिदी अबेर हुन थाल्यो, म जान्छु। दरबारकी मेरी साहिली दिदीलाई देखेर त म दङ्ग परेँ। कत्रो ठुलो दरबार, नोकर चाकर दास दासीले घेरिएकी, हिरा जवाहरातले झकमक्क भएको मेरो साहिली दिदीको निवास स्थान। उनले पनि बडो मायासँग मलाई भनिन्, यहीँ आइज, त पनि दरबार पस। हेर जाबो एउटा ब्रह्माण्डको कुरा नगर, त राम्री छस्, यहाँ दरबारबाट छिट्टै आफ्नो ठाउँ बनाउन सक्छेस्। म नै यहाँ पसेको कति भयो र, रानी भएर बसेकी छु। राजकुमार यहाँ थुप्रा छन्, जाबो बाहुन के भएको छ तँलाई। दिदीहरूले मलाई माया गरेर मेरो सहायक हुन चाहे, तर उनीहरूको सहायता पाउन सकिन। दिन चाहने हात र पाउने खोज्ने हात एक स्थलमा भएनन्। प्रेम सम्बन्धी प्रश्न गर्दा जेठी दिदी आफ्ना 4 लोग्नेलाई देखाएर भन्थिन्, कस्तो प्रेम भनेको तेरो, दुलहा खोजेर त्योसँग राति सुत्नु, त्यही त हो नि प्रेम भनेको, अरू के खोज्छस् त्यसमा। जुन पुरुष पनि एउटै हो, विवाह गरेर व्यवहार चलाउनु पर्छ, बुझिस्। माहिली दिदीले पनि भने, एउटा बाहुन राइटर र अर्को खत्री कप्तान या राणा जर्नेल, अर्को नेवार सरदार, सबै पुरुष एउटै हुन्। उनीहरू यो भट्टीमा पालैसँग आएर मसँग रमाइलो गरेर गएका छन्। साँच्चै केही फरक छैन बहिनी, केही पनि फरक छैन। साहिली दिदीले पनि यस्तै कुरा गरेकी थिइन्। हाम्रो अरू के छ र, यो हाम्रो शरीर त हो नि, यसलाई बुद्धिमानी किसिमबाट प्रयोग गर्न सक्नुपर्छ। हेर्न, यही शरीरलाई कसैलाई दिएर कसैलाई दिनदेखि बचाएर दरबारको सिडी उक्लिँदै म राजाकी रानीसम्म भएकी छु। शरीरलाई बढाउँदै हिँड्न खोजेकी भए मलाई कसले माथि उकाल्थ्यो, बुझिस्। मैले कसैको कुरा बुझ्न सकिनँ। आजसम्म बुझ्न नसकेर अन्तिम क्षणमा पुग्न थालेकी छु। दिदीहरूका कुराबाट यति मात्र बुझ्यो जस्तो लाग्यो, मानिसको महान निर्णय उसको आफ्नो व्यक्तिगत निर्णय हुनुपर्छ। कसैको उदाहरण या सल्लाह उसलाई काम लाग्दैन। राइटर बाजी कहाँ फर्किँदा रात परिसकेको थियो। उनी आफ्नो कोठामा बिछोनामा लटेका थिए। म कोठाभित्र पसेर भने, म आएँ। मेरो हृदय र शरीरका बीचको द्वन्द्व, मेरा मनका शङ्का उपशङ्का, दिदीहरूका आग्रह सल्लाह, मेरा जीवनका यावत प्रश्नहरू त्यस रात राइटर बाजेको सैयामा आफूलाई समर्पण गर्दा लोप भएर गए। निश्चिन्त भावले निर्धक्कतासँग मनमा बाचा कर्मना पत्नीत्वको मर्यादित स्थानलाई ग्रहण गर्दा मलाई एउटा
पूर्ण सार्थकताको अनुभव भयो। भोलिपल्ट कोठाबाट निस्कँदा शरीर र मनले सम्पूर्ण पत्नी भएर निस्के। त्यसो त हाम्रो व्यवहारमा बाहिरी केही फरक आएन। पहिले पनि छिमेकीका सबैले हामीलाई पुरुष र पत्नीको रूपमा कल्पना गरेर केही कुरा काटेका पनि थिए। राइटरले एउटी राम्री भोटिनीलाई राखेको छ। पति पत्नी भएर पनि हाम्रो व्यवहारमा उस्तै थियो। तर म एउटा नूतन मर्यादाले अनुप्राणित भएर एउटा दैवी सुखको बोधले परिव्याप्त भएकी थिएँ। पत्नीका दिन गृहस्थीको कार्यमा सङ्गीतमय भएर सहजै बित्छन्। यथा समयमा हाम्रो एउटी छोरी पनि जन्मी। मेरो सुख चरम सीमामा पुगेको थियो। पत्नीत्व र मातृत्वको सुख, प्रिया र माता हुने भाग्य। मलाई लाग्यो म देवी देवताको समकक्षमा छु। अनन्त छ मेरो सुख र सन्तोष। ठुलो भाग्य लिएर म आएकी छु। विपत्तिबाट निर्वाचित भएर आएकी छु। ईश्वरबाट नै रोजिएकी। के त्यस प्रकारको मेरो विचार मेरो त्यस आनन्द अवस्थामा स्वाभाविक थिएन र? अभिमान र गर्वले फुकिएकी होइन म। परमानन्द र परम सन्तोषमा स्वाभाविक रूपबाट आउने विचार होइनन् र यी? जब म आफ्नी दिदीहरूलाई सम्झन्थेँ, मलाई लाग्थ्यो हाय उनीहरू कत्रो महान सुखबाट वञ्चित भइराखेका छन्। तर मेरो सुखलाई सायद भगवानले पनि हेर्न सकेन। उनका हातमा खेलौना रे हामी। कि हामीलाई त्यो सुखको चरम सीमामा पुग्ने अधिकार छ जहाँ हामी र ईश्वरका बीच पार्थक्य रेखा धुमिल भएर मेटिन्छन्? मानव सुखले पनि के विधाताको ईर्ष्यालाई कोट्याउँदैन या नियतिलाई रोजिएकी भएर जस्तो लहरमा समुद्रले धारण गर्छ? आफ्नो आनन्दको लहरालाई धारण गर्ने मेरो शरीर कुष्ठको साक्ष्यलाई पनि सदाका लागि वहन गर्नुपर्ने एउटा ईश्वरी नाम हो। प्रेम गर्न चाहन्छौ भने त्यसका लागि उपयुक्त मूल्य पनि चुकाउनुपर्छ। ईश्वरको समकक्षी हुनु छ भने नर्कको बाटो हिँड र गर पालन गर्न नबिर्स। यी कुरा त मैले आफ्नो जीवनका घटनाबाट झिकेका सत्य हुन्। मेरा सत्य, प्रेमको वरदान र कुष्ठको अभिशाप। मेरो जीवनको यमत्सत। जीवनको यस्तो निर्मम नियम नहुँदो हो त हाम्रो 3 प्राणीको अनन्त सुखदमा हठात वज्रपात हुन थाल्ने थिएन। पहिले हाम्रो छोरी मरी। मातापितालाई ठुलो वियोगमा पारेर कुन महापतमा प्रस्थान गरे। त्यसको केही महिनापछि राइटर बाजे, मेरा पति, मेरो जीवनको एकमात्र आधार पनि क्षयरोगले संयाग्रस्त भए। उनको जागिर गयो। जीवन निर्वाह गर्न पनि गाह्रो हुन थाल्यो। हे भगवान, किन तिमीले सुख दुःखलाई अनुभव गर्न सक्ने क्षमता भएको चेतना प्राणीलाई कर्तव्यको विवेचन शक्ति दिएनौ? पाप र पुण्य 2 विरोधी तत्त्व जीवनमा सङ्घर्षरत छ भने त सायद ज्ञान दियो। तर कुन पक्षमा पुण्य छ र कुन पक्षमा पाप, त्यसलाई छुट्याउने शक्ति दिएनौ। रामले बाली र अङ्गदलाई छुट्याउन सकेनन् रे। र त्यसो हुनाले उनले अङ्गदलाई माला पहिराएका थिए भन्छन्। हाम्रो जीवनमा पुण्य पनि त्यस्तै माला धारण गरेर किन आउँदैनन्? किन पाप र पुण्य एउटै अनुहार लिएर हाम्रो सामुन्ने खडा हुन्छन्? किन पुण्य भनेर हामी पापलाई अङ्कमाल गर्छौँ र पाप सम्झिएर पुण्यलाई बहिष्कार गर्छौँ? कि पाप पुण्य भन्ने कुनै तथ्य नै छैन मानव जीवनमा? सपनामा देखिएका 2 प्रकारका भ्रम हुन् पाप र पुण्य? जे होस्, यस कुराको उत्तर नपाएर म आज जीवनको अन्तिम क्षणमा पुगिसकेँ। हे भगवान, के हो पाप, के हो पुण्य? आज म यो विश्वसँग क्षमा याचना गर्छु। सबैसँग म माफी चाहन्छु। र हे भगवान, तिमीसँग पनि। मैले त्यस दिन गर्नु परेको निर्णयका लागि सायद मैले सबैसँग क्षमा याचना गर्नु छ। संसारका प्रत्येक प्राणीसँग, यो जङ्गल, पर्वत, यो कलकल निनादिनी निर्मल जल बाहिनी गङ्गा, आकाश, सबैको क्षमा चाहन्छु म। यदि मैले नारीको चोला धारण गरेर नारी धर्मको प्रेमको मर्यादालाई अक्षुण्ण राख्न खोज्दा या पाप र पुण्यलाई छुट्याउन नसक्दा मबाट कहीँ कुनै अनुचित पाप कर्म हुन गएको छ भने आखिर त्यो मेरो निर्णय असाधारण अवस्थाको निर्णय भयो। जुन अवस्थामा पाप र पुण्य सादृश्य भएर हाम्रो सम्मुख उपस्थित हुन्छन्, पाप पुण्य एउटै अनुहार हुन्छ। राइटर बाजेको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। केही दिन त घरमा मालमत्ता, गहना गुडियाहरू बेचेर औषधिको व्यवस्था गरे। पछि त्यो साधन पनि समाप्त भयो। तर राइटर बाजे झन रोगग्रस्त हुँदै गए। मेरा कोही पनि थिएनन्। एकदम अबला। के गरौँ? त्यस समय मेरो धर्म के थियो मलाई अझै थाहा हुन सकेको छैन। मर्न लागेको आफ्नो पुरुषलाई स्वयं आफ्नो उत्सर्ग गरेर पनि उसलाई बचाउन चाहनु के नारीको धर्म होइन?
धर्म अधर्मका कुरा, नीति अनीति र सदाचार दुराचारका प्रश्नहरू पनि मलाई लाग्यो जुन सङ्कटको स्थितिमा म पुगेकी थिएँ त्यहाँ पुगेर तिनले मलाई स्पर्श गर्न सकेका थिएन। साधारण स्थितिमा मनुष्य समाजका लागि व्यवहार उपयोगी शास्त्रोक्तिहरू असाधारण स्थितिमा परेको एकाएक मानवलाई सहायकारी हुँदो रहेनछ। डुब्न लागेको मानिसको तिथिमा नीतिवचन अप्रासङ्गिक भए जस्तै मलाई लाग्यो म डुबिरहेकी छु। सहाराका लागि हात गोटा उफार्दा तृणलाई पनि समात्न पुगेकी थिए। त्यस समयमा जीवनको एउटा अन्ध प्रेरणाले मलाई बाँच्ने बाटो देखायो। सब कुराबाट निराश भएर पनि जीवनको धुकधुकीले परास्त स्वीकार गर्दो रहेनछ। एउटा अन्तिम अन्धो स्फुरन त्यसबाट निर्गत हुँदो रहेछ। आज म त्यहाँ अन्तिम श्वासका लागि पर्खिरहेकी छु। तर त्यस दिन मानव जीवनले क्षयमा परास्त हुन नजानेर मलाई बाँच्ने बाटो देखायो। केका लागि अब यो यौवनपूर्ण शरीरलाई साँचेर राख्छिस्? त्यसको प्रयोग गर्ने समय आएको छ। के पतिव्रत तथा नारी धर्म दुई पृथक मार्ग हुन् जसको विभेद साधारण सृष्टिमा दृष्टिगोचर हुँदैन। तर जुन चरम स्थितिमा म पुगेकी थिएँ त्यहाँ भने ती मार्ग स्पष्ट छुटिया देखिन्छ। ममा रहेकी पत्नी भन्छे, तिम्रो त एउटा मात्र पुरुष छ, अरू परपुरुषसँगको सहवास कुनै अवस्थामा पनि स्वीकार गर्नुहुन्न। तर नारी भन्छे, के आफ्नो पुरुषका खातिर पनि त्यो वर्जित छ? पुरुषको हितका लागि नारीले गर्न नहुने कुनै कार्य छैन। पत्नीको मर्यादाको सीमा सायद नहोला, तर के नारीको प्रेमको सीमाङ्कन कसैले गर्न सकेको छ? आखिर पत्नी भनेको नारीत्वमाथि उभिएको एउटा मूर्ति त हो नि। त्यस दिन मैले भने, अब म केही रहिन, माता, पत्नी, भगिनी, कन्या केही रहिन। ती सबै रूप मबाट झरेर गए। म सीमित हुँदै हुँदै मौलिक नारीत्वमा केन्द्रित हुन पुगे। मैले भने, यो शरीर दिएर पनि तिमीलाई बचाउँछु राइटर बाजे। त्यस राति र त्यसपछि अनेक त्यस्तै रातिमा म वेश्याशय्यामा सुतेर राइटर बाजेले अर्को कोठामा खोकेको सुन्थेँ। म प्रार्थनाको बानीमा मनमने भन्थे, राइटर बाजे, यो मेरा जाबो शरीरलाई अर्पेर पनि तिमीलाई बचाउँछु। राइटर बाजे उता खोक्थे। म आफ्नो शुल्कको रुपियाँ मुठीमा दृढतापूर्वक अठ्याउँथे। यति दिनपछि आज मेरो यस दुनियाँबाट बिदा हुने दिनमा यी कुराहरूलाई सम्झिँदा ममा कुनै भाव जागृत हुँदैन। मैले जीवनमा गर्ने नगर्ने यावत काम सिद्धाइसकेकी छु। अब त केवल यो आकाशमा आफ्नो अन्तिम श्वास फ्याँकिदिनु छ। तर तीन ताका म यस्तै निर्द्वन्द थिइनँ। प्रत्येक सन्ध्यामा बत्ती बालेर म जब वेश्याको श्रृङ्गार गर्न थाल्थेँ, कर्तव्य पाप पुण्यको कुनै निष्पत्तिमा नपुग्न सक्थे। अनिर्णयात्मक विचारहरूबाट आन्दोलित भइरहन्थे। मेरो तीन ताकाको जीवनमा दुई पक्ष थियो, क्षय, जर्जर फोक्सोबाट निस्केको खोकी र वेश्याशय्यामा भोगदान, क्षयरोग र गणिकावृत्ति। पापको पात्र के हो? जीवनको कलुषता कुन भाँडोमा आउँछ? पापको स्थल कहाँ छ जहाँ त्यो जरो हाल्न सक्छ? शरीर या मनमा? मन निसङ्ग भएर शरीरले मात्र गरेको कार्य के त्यस्तो आधार हुन सक्छ जसमा पाप अड्न सकोस्? मनको निर्मलतामा नुहाएर के शरीरका पापको मोचन हुँदैन? वेश्या शरीरमा पतिव्रता प्राण जीवित रहँदैन र? मलाई लाग्थ्यो वेश्या सन्जामा सुतेको शरीर मेरो होइन, म त्यहाँ हुन्न। म त हुन्थेँ अर्को कोठामा जहाँ राइटर बाजे खोकीले विभोल भएर रुग्णशय्यामा छटपटाइरहेका हुन्थे। उनको करुणार्ध आँखालाई म देख्थेँ र रोगले जर्जर भएको उनको अनुहारलाई। उनको चिकित्साको पुरा व्यवस्था भयो मेरो रूप जीविकाले गर्दा, तर रोगले झन च्याप्दै लग्यो। उनको मृत्युमा मलाई सन्तोषको एउटै मात्रै सहारा रह्यो। मेरो भाग्यको कस्तो विडम्बना कि त्यो सहारा त्यही गिनीका वृत्ति थियो जसद्वारा मैले यथाशक्य उनको औषधि मुलुकको व्यवस्था गर्न सकेँ। उनलाई बचाउन मैले कुनै कुरा गर्न पनि बाँकी राखिनँ। वेश्यासम्म पनि भए। यही मेरो सानो सन्तोषको कारण थियो मैले बचाउन सकिनँ। यो ईश्वरी न्याय उनको मात्र अन्तिम निर्णय हो जसमाथि हामी प्राणीको कुनै उजुर चल्दैन। तर हे मेरा राइटर बाजे, मेरो सामर्थ्यको चरम सीमासम्म पुगेर मैले जति गर्न सक्थेँ गरेँ। शरीर दिएर पनि सानो सन्तोष यसैमा छ। भन्न त मैले भने मन निस्पृह पारेर शरीरले गरेको कामको भोग लाग्दैन। तर यसलाई पनि त निश्चिन्ततासँग म भन्न सक्दिनँ कि मनलाई चटक्क अलग्ग पारेर पनि मेरो शरीरले आफ्नो भावलाई पूर्ण रूपले निर्मूल पार्न सक्यो। कोड के एउटा अभिशाप हो? त्यो जीवनको कलुषता हो?
जो मनको निर्मल गङ्गामा स्नान गर्दा गर्दै पनि कहीँ शरीरको कुना काप्चामा अडेर रहेको पाप फुट्न गएको हो। आज मलाई सम्झना हुन्छ त्यो युवकको जो मेरो शुल्क लिएर एक रात म कहाँ आएको थियो। निश्चय नै त्यो सम्पन्न थिएन, किनभने शुल्कको रुपियाँ उसको धेरै दिनको सञ्चय जस्तो थियो र उसँग एउटा शुल्क मात्र थियो। त्यसका प्रति ममताको उद्रेक हुनु के पाप होइन? शरीरको र मनको निर्लिप्तता कहाँ गयो? त्यस रात एउटा विपन्न युवकसँग केही समय वेश्याशय्यामा बिताउँदा भोगशय्यामा त्यसको अदक्ष व्यवहारले मलाई स्नेह जागृत भयो र मैले भने, युवक, तिमी आफ्नो शुल्क ल्याऊ, मलाई चाहिँदैन। उसले बडो निराशाले मलाई हेऱ्यो। मैले उसँग कुनै मूल्य नलिएर रातभरि उसलाई आफूसँग बिताउन दिएँ। निराश नहो युवक, आज पनि त्यसलाई सम्झिएर मलाई ममता हुन्छ। पाप र पुण्यको विवेचना गर्दै मैले आफ्नो कर्तव्यको आधार निर्धारित गरेका थिएँ। निर्लिप्तता त्यसको आधार थियो, तर त्यस राति त्यो युवकले मेरो निर्लिप्तताको आधार नष्ट गरिदियो। म पुनः नाङ्गी जस्ती भएँ, निरावरण, निस्सहाय। शरीरले आफ्नो सम्भावना छाड्न सकेन भने पछि त्यसले आफ्नो प्राकृतिक नियमअनुसार सुख र क्लेशको शरीर धर्मलाई निर्मूल गर्न सकेन भने के त्यसको पापको भागी हुनुपर्छ? कुष्ठको छाप त्यसले धारण गर्नुपर्छ? यो कस्तो न्याय हो भगवान? मलाई तिमीले किन यस्तो दुर्लभ प्राणी बनायो? अभिशापका लागि म नै किन रोजिए? शरीर धर्म अनुसार त्यसले पाएको भोग सुख नै यो अभिशापको कारण हो भने म मात्र किन यसका लागि रोजिए त? मेरी जेठी दिदी 4 पुरुषकी एकैचोटि पत्नी भएर बसिन्। मेरी माहिली दिदीकै वृत्ति पनि त रूपजीवी वृत्ति थियो। मेरी साहिली दिदी रानी पदमा आसीन हुन आफ्नो रूप र शरीरको ठाउँ ठाउँमा प्रयोग गर्दै गइन्। किन विधाताले सबभन्दा सानी बहिनीलाई मात्र अभिशापको छाप लगाएर मानव समाजबाट बाहिर निष्कासित गर्यो? जुन दिन राइटर बाजेको मृत्यु भयो, म विधाताको कठोर निर्ममता देखेर स्तब्ध भएँ। मेरो केही पनि चलेन। त्यो शून्य घरमा म सङ्गाहीन जस्ती भएर यताउति हल्लिरहेँ। रुग्ण कण्ठबाट निस्कने गरेको अशक्त खोकीको आवाज हठात थामिँदा महान शून्यता, एउटा ठुलो रिक्तताको त्यो घरमा व्याप्त थियो। मैले देब्रे हातको हत्केलाले निधारको सिन्दुर मेटेँ। वैध वेश स्थितिमा प्रवेश गर्दा मलाई लाग्यो एउटा अनन्त शून्यमा म प्रवेश गरिरहेको छु। वेश्यालय बन्द भयो। राइटर बाजे अब रहेनन्। एउटी विधवालाई छाडेर उनी अनन्तको बाटो लागेर गए। त्यही दिन मैले देखेँ मेरो नाकको टुप्पोमा एउटा सेतो टाटो, कुष्ठरोगको प्रथम चरण। धेरै बेरसम्म सिन्दुर पुछिएको निधार र कुष्ठरोगको टाटो भएको नाकलाई हेरिरहे। मलाई लाग्यो अब यी 2 वस्तु मात्र मसँग रहे पछिसम्मका लागि। मानिसको दुःखको सीमा पुगेपछि सङ्गाहीनताको करुणामय आशीर्वाद त्यसले पाउँछन् भन्छन्। त्यस दिन महान शून्यताको अनुभव त मलाई भयो, तर पीडाको बोध भएन। सङ्गाहीन भएर हो अथवा यस संसारमा आफूले भनेको यावत वस्तुलाई आर्यघाटमा सेलाएर प्राप्त भएको विकल्पता थियो त्यो मेरो। त्यसै दिन मैले घर पनि छाडिदिएँ। आज यतिका दिनपछि कालालाई पर्खिँदा पर्खिँदा मेरो अन्तिम क्षण आएको देखिरहेकी छु। धवलागिरीको ओझेल बिस्तार बिस्तार मतिर बढिरहेको छ। मृत्युको छाया पनि त्यही हो। अब एकछिनमा म यो निर्जन हिमलोकमा गण्डकीको तीरमा धवलागिरीको छाया मुनि सेलाएर जान्छु। एक्लै आयो, एक्लै गइरहेकी छु। जीवनमा मानिसले एउटै मार्ग मात्र रोज्न पाउँदो रहेछ। एकचोटि रोजेपछि त्यही मार्ग बाहेक अरू बाटो त्यसका लागि उपलब्ध हुनु रहेनछ। मैले रोजेको बाटोमा हिँडेर म आज बाटोको अन्तिम छोरमा पुगेको छु। मैले दिदीहरूको बाटो रोजेको भए के हुने थियो थाहा छैन। अहिले त्यसको विवेचना गर्नु पनि व्यर्थ छ। तर मैले रोजेको बाटोमा कसैले पाउन नसक्ने वस्तु मैले पाएँ। मेरो मात्र आफ्नो राइटर बाजेको प्रेम। लुडी र डुडी भएर पनि त्यो प्रेमको न्यानो अझै मेरो मुटुमा विद्यमान छ। यो अन्तिम घडीमा पनि विधाताले पुनः मलाई आफ्नो मार्ग रोज्ने अधिकार दिए भने राइटर बाजेको प्रेमको आशीर्वाद पाउने बाटो मैले हिँडिसकेको। त्यही पुरानो बाटो मात्र छ भने त्यसैलाई रोज्छु र पुनः त्यो मार्गमा हिँड्दा अभिशापको रूपमा मैले भोग्नु परेको कुष्ठको व्यथालाई दोस्रोचोटि पनि अङ्गीकार गरेर यस हिमलोकमा सेलाउन आउनेछु। अब धेरै समय छैन। दृष्टि मलिन हुँदै आयो। गण्डकीको ध्वनि कानमा क्षणतिर हुँदै गयो। धवलागिरीको छायाको टुप्पोको स्पर्श मेरो कुष्ठ शरीरले गरिसक्यो। हे संसार, बिदा। राइटर बाजे, म आएँ।